त्योभन्दा अलिकति मोडल वाइज हेर्दा यो अलिक एक्सपेन्सिभ छ यो चाहिँ। पनि मेसेज गर्नुहोस्, हामी रिप्लाई गर्छौँ। कुनै क्याटलग चाहियो हाम्रो, कुनै जानकारी चाहियो मार्बल्स सम्बन्धित, ग्रेनाइट सम्बन्धित, टाइल्स सम्बन्धित, सेनिटरी सम्बन्धित डिटेल बुझ्नु परेमा हामी कन्ट्याक्ट नम्बर पनि राख्छौँ लास्टमा हैन, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। र हामी अर्को कुन छ भन्नु? अर्को यो कम्फर्टर बेसिन पनि ज्याकवारको त छँदैछ नि, एक्स्ट्रा भनेको यो रेसीको एउटा ब्रान्ड त्यो पनि हामीले राखेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र युट्युब च्यानल। विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा के कस्ता हार्डवेयर सम्बन्धी सामग्रीहरू उपलब्ध छन् भन्ने विषयमा जानकारी लिन गइरहेछौँ। यसै क्रममा अहिले भने हामी आइपुगेका छौँ काठमाडौँको यो बालाजुमा सञ्चालनमा रहेको श्री गणपति हार्डवेयरमा, श्री गणपति मार्बल्स। यहाँ चाहिँ घर निर्माणको क्रममा, फिनिसिङको क्रममा आवश्यक पर्ने जस्तो टाइल्स, ग्रेनाइट, मार्बल, धारा, त्यस्तै गरेर विभिन्न फिनिसिङको लागि आवश्यक पर्ने विभिन्न सामानहरूको बारेमा आज हामीले यहाँ जानकारी लिने प्रयास गरिरहेछौँ। दर्शक महानुभावहरू, यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्सक्राइब गर्न भने नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौँ। आउनुहोस् दर्शक महानुभावहरू, लागौँ श्री गणपति मार्बल्समा के कस्ता हार्डवेयर सम्बन्धी सामग्रीहरू उपलब्ध छन् भन्ने विषयमा जानकारी लिनतर्फ। म्याम नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो मुना केसी। मुना केसी। म्याम, हामी चाहिँ यो जानकारी केन्द्र भन्ने हाम्रो एउटा युट्युब च्यानल छ होइन, त्यसमा चाहिँ विभिन्न सामानहरूको बारेमा इन्फर्मेसनहरू राखिरहेछौँ। धेरैले यो धाराहरूको बारेमा होइन, सेनिटरीहरूको बारेमा चाहिँ इन्फर्मेसन चाहियो, हार्डवेयरहरूको बारेमा भन्ने भन्नुभएको थियो। के छ हाम्रो दर्शकहरूको लागि हाम्रो के कस्तो प्रोडक्टहरू छ भनेर यसो बुझ्न मिल्छ? हुन्छ। म्याम, हामीले जुन देखिरहेको छौँ यसको चाहिँ रेट कति जति पर्न जान्छ? यो चाहिँ यसको चाहिँ यो मोडल चाहिँ कन्टेसा प्लस हुन्छ। ए हजुर। अनि यसको यो वाल मिक्सरको रेट चाहिँ 7130 यो चाहिँ एमआरपीमा हामीले डिस्काउन्ट गरेर आफ्टर डिस्काउन्ट जुन कस्टमरलाई लाग्छ नि त्यो रेट राखेको हो। अनि यसको बेसिन मिक्सरको चाहिँ 5639 छ। यो चाहिँ आफ्टर डिस्काउन्ट प्राइस, कस्टमरलाई लाग्ने प्राइस हो है। अनि यसको यो सेटको गर्दा चाहिँ टोटल तपाईँको 16640। ए यो जुन टोटल सेट लिनुभयो भने चाहिँ 16000 कति भन्नु हो? 648 पर्ने हो। तर यसमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको अप्सनमा चाहिँ यो तपाईँले जुन पनि युज गर्न सक्नुहुन्छ। वाल मिक्सर बेसिन मिक्सर यो सेटै भयो होइन। हजुर। यो चाहिँ अप्सनमा चाहिँ तपाईँले अब हाई रेन्ज पनि लाउन सक्नुहुन्छ, नर्मल पनि लाउन सक्नुहुन्छ। जस्तो आफूलाई आवश्यक छ भनेदेखि त्यो माथिको लिएर जान सक्नुभयो सावर पनि। गर्कै भयो होइन। अनि तपाईँले नर्मल जुन पनि युज गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ। यो चाहिँ अप्सनमा आउँछ, जुन पनि आएको छ यो र यो चाहिँ सेटै भयो। त्योभन्दा अलिकति मोडल वाइज हेर्दा यो अलिक एक्सपेन्सिभ छ यो चाहिँ। यसको चाहिँ वाल मिक्सरको, यसको चाहिँ फ्लोरा हुन्छ मोडलको। अनि यसको चाहिँ वाल मिक्सरको 8892। अनि बेसिन मिक्सरको चाहिँ 5285। अनि यो सेटै लिनुभयो भने चाहिँ 15627। सेटै लिँदाखेरि चाहिँ 15627। हजुर। योभन्दा अलिकति यो मोडल अलिकति कस्टली छ। ब्यारेन न्यू भन्छ। यसको वाल मिक्सरको 10059 छ। बेसिन मिक्सरको 6376 छ। अनि यसको हेड सावरको तपाईँको अलग अलग रेट हुन्छ। हेड सावर र सावर आर्मको पनि 15015 तपाईँको हेड सावरको पर्छ भने सावर आर्मको 1110 यसको भयो। टोटलको भएर तपाईँको 19050 यो सेटको पऱ्यो। भनेको 19050 यसको भयो। यो सेटको पर्छ। र यस्तै गरेर त्यसपछि यो छ एउटा एमआई कोला भन्ने मोडल छ भिडियोमा। अनि यसको चाहिँ वाल मिक्सर यो जियो भएन। वाल मिक्सरको 9646 पर्छ। अनि बेसिन मिक्सरको 5870 पर्छ। अनि सेटै लिँदाखेरि त गरेर यसको सेट लिँदा 17181 पर्छ। 17181। अनि त्यस्तै अर्को एउटा सेट छ। यो चाहिँ हाम्रो कस्तो हो भने डाइभर्टरवाला हो। यो सेटलाई चाहिँ स्प्लेन्डर डिओ भन्छ। यसको चाहिँ यो नर्मल वाल मिक्सरभन्दा अलिकति डिफ्रेन्ट हुन्छ। यसको चाहिँ हामीले टाइल्सहरू लाउनुभन्दा पहिला त्यो डाइभर्टर जुन हुन्छ त्यसलाई पहिल्यै फिट गर्नुपर्छ। अनि त्यो टाइल्स लगाइसकेपछि चाहिँ अनि पछि यो प्लेटले कभर गर्ने हो। बेसिन मिक्सर स्पाउट यसको सबै सेटमै आउँछ। यसको चाहिँ तपाईँको सेटको 18434 पर्छ। तपाईँले यदि यो डाइभर्टर लिनुभयो भने चाहिँ डाइभर्टरवाला यो सेट लिनुभयो भने चाहिँ यसको टोटल चाहिँ 18434 पर्छ। त्यसमा तपाईँलाई यसको लागि हेड सावरहरू सबै यसकै सेटमा आउँछ कि यो राउन्ड सेपमै आउँछ। बेसिन मिक्सर पनि सबै त्यसमै आउँछ।
अनि त्यो चाहिँ अहिले अलिकति रेट वाइज हेर्यो भने अलिकति राम्रो पनि छ तपाईँको डायभर्टरवाला चाहिँ अहिले बढी चलि पनि रहेछ नर्मली यस्तो वाल मिक्सरभन्दा फ्लो पनि राम्रो हुन्छ यिनीहरूमा चाहिँ हजुर र यसमा के समयमा ग्यारेन्टी वारेन्टी यस्तो चाहिँ यस्तो छ हामीले यो हिन्डवेयरमा चाहिँ 12 इयर्सको ग्यारेन्टी हुन्छ भनेको 12 वर्ष वारेन्टी हुन्छ भने यिनीहरूमा चाहिँ ग्यारेन्टी हुन्छ ग्यारेन्टी नै हुन्छ जस्तो टुटफुटमा पनि हजुरहरूले भन्दा पनि मेन तपाईँको अब उनीहरूले पनि टर्म्स कन्डिसनहरू राखेको हुन्छ टर्म्स कन्डिसन अनुसार हुन्छ अब के कारणले ब्रेकेज भयो त नत्र त यति हेभी ब्रास धारा त्यतिकै त ब्रेकेज हुँदैन अनि यसको जुन मेन बिग्रिने भनेको यसो स्प्लेन्डर हो हाम्रो पानीमा धेरै आइरहनु हुन्छ त्यसले गर्दा स्प्लेन्डरहरू बिग्रिने हुन्छ त्यसमा चाहिँ बढी वारेन्टी त्यसमा चाहिँ बढी हुन्छ अब लिकेजहरू हुने त्यो बालुवाहरू पसेर हुन्छ नि अब धेरै कारण हुन्छ नि मेन स्प्लेन्डरहरू तपाईँले पछि बिग्रियो ओऱ्यो भने पानीमा आइरहन्छ त्यसले गर्दा बिग्रियो ओऱ्यो भने पछि त्यो उनीहरूले फेरिदिन्छ त्यसको तपाईँको चार्ज सर्भिस चार्ज पनि लाग्दैन अनि त्यसको कस्ट पनि लाग्दैन कि यसमा चाहिँ मेन यसको बेनिफिट भनेको चाहिँ त्यही नै हो यसमा चाहिँ ग्यारेन्टी भनेको चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी नै हुन्छ 12 वर्षसम्मको ग्यारेन्टी पनि हुने भयो यसमा र अरू हामीसँग कुन छ भन्नु अरू हामीसँग ज्याकट हजुर दुईटै त इन्डियन कम्पनी हो यसमा 50-60 वर्ष पुरानो कम्पनीहरू दुईटै अब हिरो सायद ज्याकट कुनै उ छैन अनि त्यसमा पनि मोडल वाइज स्टार्टिङ रेन्ज भनेको यो देखिन्छ तपाईँको यो कन्टिनेन्टल भन्ने मोडल आउँछ त्यसमा अब वाल मिक्सरको 8000 त्यो चाहिँ स्टार्टिङ रेन्ज यहीदेखि भनौँ न नर्मली चलिरहेको 8050 पर्छ यसको अनि बेसिन मिक्सरको 5960 अनि यो सेटको भयो यसमा वाल मिक्सर त हामीले नर्मली नै राखिरहेछौँ ज्याकटको चाहिँ युज गरेको छ यसमा अनि यसको 16310 यसको सेटको पर्छ सेटको चाहिँ लगभग कति 16000 पर्छ अनि ह्यान्डल वाइज अब यो यस्तो खालको ह्यान्डल भन्दा अलिकति यिनीहरू ह्यान्डल चाहिँ अलिकति महँगो पनि हुन्छ अनि त्यसले जम यो छ एउटा फ्लोरेड टाइम भन्ने मोडल छ यसको चाहिँ वाल मिक्सरको 9910 पर्छ बेसिन मिक्सरको 6050 छ यसमा चाहिँ हेर्छ हामीले यसमा पनि अर्कै युज गरेछौँ ज्याकटको चाहिँ राखेको छैन अनि अर्को छ एउटा 16 भन्ने मोडल छ धेरै जस्तो चल्ने मोडलहरू यिनीहरू नै हो तपाईँ हिन्डवेयरमा होस् चाहे ज्याकटमा होस् यस्तो चाहिँ ह्यान्डलहरू नै बढी चलिरहेको हुन्छ त्यही भएर त्यही नै हामीले डिस्प्लेमा राखिरहेको हुन्छौँ कि यसमा अनि त्यसपछि तपाईँको यसको छ यो 16 भन्ने मोडल छ यसको वाल मिक्सरको 10520 पर्छ अनि यो बेसिन मिक्सरको 5490 पर्छ र पुरा सेटको कति भन्नु पुरा सेटको चाहिँ यो चाहिँ साउन्ड नर्मली नै हो यो 1900 पर्ने हो यसको चाहिँ 17910 पर्छ 17910 यसमा तपाईँले ज्याकटकै हेडसावर पनि लाउन सक्नुहुन्छ ज्याकटको चाहिँ अलिकति रेन्ज साउन्डहरू अलिकति महँगोवाला छ त्यही भएर हामीले नर्मली कस्टमरको लागि हेरेर अलिक नर्मल हेडसावरहरू पनि राखिरहेको छौँ कि अनि अर्को छ क्विन्स भनेर क्विन्स प्राइम भन्ने हो यो त क्विन्स भन्दा पनि क्विन्स प्राइम हो यसको वाल मिक्सरको चाहिँ 12770 पर्छ बेसिन मिक्सरको 8280 अनि हेडसावर त यसमा पनि नर्मली नै छ 200 को सेटको गरेर 23250 पर्छ यसमा चाहिँ कस्तो छ भने मैले तपाईँलाई ज्याकटमा चाहिँ भनेको थिएँ तपाईँलाई त्यो एमआरपीमा हामीले डिस्काउन्ट गरेर राखेको प्राइस हो तर ज्याकटले चाहिँ कस्टमरलाई लाग्ने प्राइस उनीहरूले नै निकाल्दैछ कि यसमा डिस्काउन्ट भनेर चाहिँ छैन ल कस्टमरलाई लाग्ने प्राइस यो कस्टमरलाई लाग्ने प्राइस यही नै हो अब त्यस्तो हिन्डवेयरमा जस्तो डिस्काउन्ट भनेर चाहिँ छैन यसमा अनि हिन्डवेयरमा चाहिँ तपाईँको एमआरपीमा अब डिस्काउन्ट हुन्छ त्यसमा चाहिँ अनि यिनीहरूमा चाहिँ त्यस्तो हुँदैन यिनीहरूमा चाहिँ डिस्काउन्ट छैन पहिला त यसमा पनि थियो तर अहिले कस्टमरलाई लाग्ने त्यो रिटेल प्राइस उनीहरूले निकाल्दैछ अनि त्यसपछि अर्को एउटा यो मोडल छ यो ओकल प्राइम भन्ने मोडल छ यसमा चाहिँ तपाईँको यो यस्तोवाला डाइभर्टरवाला धारा पनि छ यसको चाहिँ तपाईँको रेट भनेको 13490 पर्छ अनि बेसिन मिक्सरको चाहिँ 6770 पर्छ अनि नर्मली वाल मिक्सरहरूमा अब हेड सावर प्लस ह्यान्ड सावर पनि चाहियो भने चाहिँ हामीले यसमा यस्तो नबवाला 3-in-1 भनेर युज गर्न सक्छौँ अनि त्यसमा चाहिँ तपाईँले रेन्ज थुप्रै छ यसमा पनि हामीले चाहिँ नर्मल रेन्जकै राखिरहेको छौँ यो 2200को राखिरहेको छौँ अनि हेड सावर पनि नर्मलै हो यो यसमा चाहिँ तपाईँको टोटल गरेर 25700 यो सेटकै छ यसमा अब यो र यो त सेटै भएर तर यो चाहिँ अप्सन हो तपाईँ हाई रेन्जमा पनि जान सक्नुहुन्छ नर्मल रेन्जमा पनि जान सक्नुहुन्छ अनि फेरि यसमा पनि आयो डाइभर्टरवाला जुन मैले तपाईँलाई हिन्डवेयरमा पनि भनेको थिएँ यसमा पनि डाइभर्टरवाला यो चाहिँ जसले अहिले यो डाइभर्टरवाला धेरै चलिरहेछ यसमा चाहिँ तपाईँले पहिला डाइभर्टर फिट गर्नु पऱ्यो त्यसपछि प्लेटहरू थुप्रै भेराइटीहरू पाउँछ त्यसमा चाहिँ एउटा यो लिफ्ट डिजाइन छ एउटा स्क्वायरमा छ यसलाई अलाइभ भन्छ लिफ्ट डिजाइनलाई चाहिँ होइन अनि यसलाई चाहिँ क्युबिक्स भन्छ त्यसमा अब राउन्डमा पनि छ हाफ ओभलमा थुप्रै छ त्यो क्याटलगमा धेरै छ अनि हामीले चाहिँ धेरै जस्तो राखेको छैनौँ डिस्प्लेमा अब ठाउँ पनि छैन त्यही भएर यो अलाइभ छ यसको चाहिँ तपाईँको यो
डाइभर्टर त पहिल्यै फिट भइहाल्छ अनि त्यसमा डाइभर्टरको तपाईँको 6060 पर्छ पहिला त्यसपछि टाइल्सहरू लगाइसकेपछि पछि यो कभर चाहिँ तपाईँले रेन्ज धेरै पाउँछ यो चाहिँ नर्मल रेन्ज त्यति हाई रेन्जको छैन अनि यो प्लेट अनि चाहिँ यो द स्पाउट अनि यो बेसिन मिक्सर अनि हेडसावर यो चाहिँ ज्याकवाटको हेडसावर हो यो सबै गरेर चाहिँ तपाईँको टोटल सेटको 38,200 पर्छ यो अनि भनेको 38,200 अनि त्यसपछि अर्को यो क्युबिक्स भन्ने छ ज्याकवाटमा अलिकति महँगो मोडल यो महँगो मोडल यो क्युबिक्स भनेको चाहिँ स्क्वायरमा छ यसको चाहिँ सबै स्क्वायरमै सेट भएपछि बेसिनको अनि चाहिँ यो स्पाउट अनि यो प्लेट अनि हेडसावर यो टोटल गरेर चाहिँ तपाईँको 35,100 पर्छ त्यो प्लेटहरू तिनीहरूको चाहिँ हजुर 35,100 यसमा मैले डाइभर्टरको रेट चाहिँ इन्क्लुड गरेको छैन यसमा चाहिँ मैले त्यो जोडेर भन्दै थिएँ अरू चाहिँ ज्याकवारकै अर्को मोडल छ अलिकति रेन्ज अलिक कमवाला जुन तपाईँको 8,000 भन्दा माथिको चाहिँ तपाईँको ज्याकवार नामबाट आउँछ नि त्योभन्दा अलिकति तलको चाहिँ यसको नामबाटै आउँछ कम्पनी चाहिँ तपाईँको एउटै हो वारेन्टी पनि सेमै हुन्छ ज्याकवारमा चाहिँ तपाईँको 10 इयर्स वारेन्टी हुन्छ है जुन त्यसमा 12 सालको ग्यारेन्टी भनेको थिएँ नि मैले यसमा चाहिँ 10 इयर्सको वारेन्टी हुन्छ तपाईँको सर्भिस चार्ज चाहिँ उनीहरूले फ्री अफ कस्ट दिन्छ तर वारेन्टी मात्र यसमा चाहिँ तपाईँको पार्ट्सहरूको चार्ज लाग्छ तपाईँलाई सर्भिस मात्रै फ्री दिन्छ यिनीहरूमा चाहिँ 10 इयर्सको वारेन्टी हुन्छ त्यसमा चाहिँ ग्यारेन्टी नै हुन्छ यसमा चाहिँ तपाईँको चार्ज लाग्छ सर्भिस चाहिँ उनीहरूले फ्री दिन्छ तर पार्ट्सहरूको चाहिँ चार्ज लाग्छ तर दुइटैमा तपाईँले जुन लिनुभयो भने त्यसमा चाहिँ त्यो सामानहरू आफूले बाहिर खोजी हिँड्नुपर्ने त्यस्तो प्रब्लम हुँदैन कि यसमा चाहिँ सर्भिस सेन्टरमा छ तपाईँको जुनसुकै ठाउँहरू सर्भिस सेन्टरमा मात्रै हुन्छ अनि त्यसको लागि चाहिँ अब हामीले त्यस्तो सर्भिस त्यो कम्प्लेन गराउनु भयो भने आज कम्प्लेन भोलिमा आउँछ कि त्यस्तो त्यो सर्भिस नदिने त्यस्तो पार्ट्सहरू बाहिर लिनुपर्ने त्यस्तो भन्ने छैन क्या यिनीहरूमा चाहिँ सर्भिस सेन्टरमा सबै पार्ट्सहरू एभाइलेबल हुन्छ हामीले बाहिर खोजी हिँड्नु नि पर्दैन अब 10 इयर्स वारेन्टी भएपछि त फोन गरेपछि आज फोन गर्नु भोलि आउँछ अनि जस आफ्टर सेल सर्भिस राम्रो छ कि तपाईँले हिन्दवेयर लिनुभयो भने ज्याकवार लिनुभयो भने एकदम राम्रो छ अनि अर्को यसको भनेर जुन मैले तपाईँलाई भने यिनीहरू चाहिँ ज्याकवारकै अलिकति सस्तो रेन्ज यसमा तपाईँले कम्बरदेखि लिएर बेसिनहरू सबै धाराहरू सबै पाउनुहुन्छ अब यसमा चाहिँ यसकोमा चाहिँ सबैभन्दा स्टार्टिङ रेन्ज भनेको योदेखि छ यो यसको यो मार्बल भन्ने मोडल छ त्यसको चाहिँ तपाईँको वाल मिक्सरको 6,420 पर्यो वाल मिक्सरको चाहिँ 6,420 6,420 पर्छ अनि यो चाहिँ बेसिक मिक्सरको चाहिँ 4,100 पर्छ त्यसको लगभग तपाईँको 10,500मा तपाईँको वाल मिक्सर बेसिक मिक्सर आउने भयो अब हेडसावर त तपाईँको अब चुज गरेर जुन पनि राख्न सक्नुहुन्छ जस्तो पनि अनि त्यसपछि योभन्दा अलिकति महँगो मोडल भनेको यो छ एउटा एस्पायर भनेर यसको यो ह्यान्डलमा एस्पायर हुन्छ सबैभन्दा सन्नी मोडल भन्दा पनि हुन्छ यो एस्पायरलाई चाहिँ यसको चाहिँ तपाईँको वाल मिक्सरको 6,790 पर्छ बेसिक मिक्सरको चाहिँ 4,410 छ अहिले यहाँ चाहिँ हाम्रो डिस्प्लेमा चाहिँ राखेको छैन अब यो आइसक्यो अनि त्यसपछि अरू पनि त्यही हो नर्मली रेट त्यति धेरै छैन 6,400 6,900 त्यति रेटको छ यसको 12,000 रहेछ अब ज्याकवारमा अलिकति नर्मल रेन्ज दिन चाहनुहुन्छ भने चाहिँ यसको चाहिँ एकदम बेस्ट हो यिनीहरूमा के छ ग्यारेन्टी वारेन्टी सेमै हो त्यसमा लिने यसको 10 इयर्सकै वारेन्टी हुन्छ दुईटैमा सेमै हुन्छ अनि यो जस्तो यो डेलिभरी अनि फिटिङहरू पनि यहीँबाट हुन्छ कि फिटिङ चाहिँ अब हामीबाट हुँदैन फिटिङको लागि चाहिँ प्रायः कस्टमरले आफै नै प्लम्बर लिएरै आउनुपर्ने हुन्छ होइन तर तपाईँ अब केही कुराहरूको लागि टेक्निकल चाहिँ हेल्प चाहियो भने चाहिँ ज्याकवारबाट मान्छे पठाएर त्यो गर्न सकिन्छ त्यो चाहिँ अब फिटिङै भनेको चाहिँ गरिदिन्छ कि अरू कुनै छ हामीसँग धारा अरू धारा त हामीले हिङ्गर ज्याकवारभन्दा अरू गर्दैनौँ अनि यो कम्बर्ड बेसिनमा चाहिँ हामीले एउटा रेसी भन्ने ब्रान्ड छ एउटा इन्डियन त्यो ब्रान्डलाई पनि लिएको छौँ यो बेसिनको लागि चाहिँ यसको कुनै छुट्या छ इन्फर्मेसन यो धाराहरूको लगभग सबै आइसक्यो है लगभग अब यहाँ अरू डिटेल बुझ्नु परेमा हामी कन्ट्याक्ट नम्बर पनि राख्छौँ लास्टमा होइन त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ र हामी अर्को कुन छ भन्नु अर्को यो कम्बर्ड र बेसिन पनि ज्याकवारको त छँदैछ नि एक्स्ट्रा भनेको यो रेसीको एउटा ब्रान्ड त्यो पनि हामीले राखेको छौँ यो रेसी भनेर यो पनि इन्डियन ब्रान्ड हो यसमा पनि पोलिसको 12 इयर्स ग्यारेन्टी नै हुन्छ होइन यसमा मोडलहरू थुप्रै छ तपाईँको यो प्राइस पनि त्यति हाई रेन्जको छ त्यो रिजनेबल जस्तो एउटा दुईटा बुझ्नु पर्यो भने यिनीहरूको कति यो माथि राख्नु भएको छ यो वाला यो त यसको त ज्याकवार नै भइहाल्यो यो चाहिँ यो रेसी भनेको छ यसको चाहिँ तपाईँको 2,560 जति पर्छ 2,560 सक्छ अरू तपाईँको ग्रेड भनेको त्यही 2300 यो चाहिँ अलिकति कस्टली छ यो चाहिँ एउटा ह्यान्डमेड हो होइन टेबल चपवाला बेसिन ह्यान्डमेड हो यसको चाहिँ तपाईँको
8400 जति पर्छ धारासम्म विदाउट यो धारा चाहिँ होइन यो बेसिनको मात्रै यो चाहिँ ह्यान्डमेडवाला अलिकति डिजाइन पनि अलिक डिफ्रेन्ट छ नि यिनीहरूभन्दा अलिकति कस्टली छ यसको चाहिँ तपाईँको 8400 जति पर्छ अनि अरू चाहिँ तपाईँको त्यही 2300 अनि यो त अलिकति फरक रहेछ यो पनि अलिकति डिफ्रेन्ट छ यसको पनि तपाईँको लगभग त्यही 1400 500 त्यही रेन्जको पर्छ यो चाहिँ विथ स्ट्यान्ड भयो नि त यो चाहिँ तपाईँको स्ट्यान्ड यसैमा भएको भयो यो मिररहरू भयो नर्मल मिररहरू त मिररहरू पनि छ यसको यो कति जति मिररहरू यिनीहरू 750 1250 त्यही रेन्जको छ अलिकति एक्स्ट्रा भनेको मिरर एउटा हामीसँग एलइडी मिरर पनि छ यो चाहिँ एलइडी मिरर हजुर यो यसमा के हुन्छ विशेष भन्दा यसले अब त्यो लाइटले गर्दा पनि अलिकति राम्रो देखिन्छ भनौँ न अलिकति लाइटले गर्दा अलिकति राम्रो पनि देखिन्छ फेरि अहिले त्यो लाइटहरू त्यो एलइडीहरू फिट भएको मिररहरू त्यो लगाउनु झन्झट छैन कि यसमा चाहिँ डाइरेक्ट तपाईँको यसमै हुन्छ अनि यसको चाहिँ कति जति पर्छ यसको तपाईँको चाहिँ 5500 भनेको 5500 हजुर लगभग र यिनीहरू अरू सामान यिनीहरू भनेको यो अब बाथरुमको एसेसरिज भयो यिनीहरू भनेको अब सेल्फ भनौँ अब यो यस्तो यो चावल ऱ्याकहरू यिनीहरू यो पनि सबै बाथरुममै युज हुन्छ सामानहरू चाहियो भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ हजुर यो एसेसरिजहरू यो चाहिँ हामीसँग हिन्डोर ज्याकर भन्दा अरू पनि छ त्यो नर्मल रेन्जको पनि छ यिनीहरूमा चाहिँ अब यो सेल्फहरू भयो यो सिसाहरूमा हामीसँग चाइनिजदेखि लिएर इन्डियनहरू सबै पाउन सकिन्छ यो अनि यो एसेसरिज चाहिँ हिन्डोर ज्याकरको त छँदैछ प्लस अब त्योभन्दा बाहेकको अरू पनि नर्मल रेन्जको यो चाहिँ अनि अरू चाहिँ उतापट्टि छ ज्याकरको चाहिँ अरू अब धाराबाहेक अब बेसिन र कम्फर्टहरू मेन तपाईँको बाथरुमको लागि अलिक भनेको अनि कम्फर्टको लागि चाहिँ हामीसँग यो एस्कोको स्टार्टिङ रेन्जदेखि नै जाऊँ न स्टार्टिङमा चाहिँ यो यसको त्यही ज्याकरकै अलिकति सस्तो ब्रान्ड भयो यसको भनेर छ यो मोडलको चाहिँ तपाईँको लगभग 18500देखि छ प्राइस यो चाहिँ यसको नामबाट भयो अनि अलिकति 18500 देखि स्टार्ट छ ज्याकरकोमा चाहिँ अनि त्यसपछि अलिकति एक्सपेन्सिभ भनेको अरू चाहिँ तपाईँको यही मोडलहरू छ यिनीहरू छ मोडल वाइज त्यसको ऊ अनुसार प्राइस फरक हुन्छ यसमा अनि त्यसपछि यसको चाहिँ तपाईँको लगभग ज्याकर नै लेखेको जुन हुन्छ नि यिनीहरूको चाहिँ यसको चाहिँ तपाईँको 22500 6000 त्यही अब माथि तपाईँ मोडल वाइज जति पनि रेट पाउनुहुन्छ स्टार्टिङ भनेको चाहिँ अहिले हामीसँग भएकोमा त्यही ज्याकर लेखेकोमा चाहिँ तपाईँको यो 22500 छ भने यसको चाहिँ त्यही 18500देखि रेट स्टार्ट छ अरू अब त्यही अनुसार मोडल वाइज प्राइस फरक हुन्छ यसमा हजुर मोडल अनुसार त्यसको त्यो साइज अनुसार जति ठुलो हुन्छ त्यति अनुसार प्राइस पनि फरक पर्छ अनि अर्को भनेको यसमा अब यो बेसिनहरू मेन बेसिन चाहिँ हामीसँग हिन्दूहरूको पनि छ ज्याकरको पनि छ यो चाहिँ हाम्रो हिन्दूहरूको भयो बेसिनमा पनि यस्तो हुन्छ तपाईँको जति सानो साइज दिनुहुन्छ त्यसमा तपाईँको यस्तो पेरिस्टलहरू लाग्दैन अनि बेसिनको पनि प्राइस त्यति रेन्ज त्यति महँगो हुँदैन त्यसको चाहिँ तपाईँको चाहिँ 1700 2000 त्यतिमै आउँछ तपाईँको यो पेरिस्टलहरू जुनमा युज गर्नुहुन्छ नि त्यसको चाहिँ तपाईँको रेट त्यसले गर्दा रेट अलिकति हाई हुन्छ तपाईँको यसमा चाहिँ यो छ यो तपाईँको सेटकै गर्नुहुन्छ भने त्यही 4900 त्यति पर्छ यो पेरिस्टल सुत्दै गरेर चाहिँ 4000 सस्तोमा 4000 देखि स्टार्ट हुन्छ त्यतिदेखि स्टार्ट छ सेटको चाहिँ बेसिनमा त लिनुभयो भने त्यति कस्ट पर्दैन यो त्यही 1735 मात्रै यो बेसिन मात्र लिनुभयो भने त यो पेरिस्टल सुत्दै गर्नुहुन्छ तपाईँको त्यही 4900 देखि रेट सुरु हुन्छ अनि बिस्तारै जति बेसिन ठुलो लिनुहुन्छ त्यही अनुसारको प्राइस बढ्दै जान्छ तपाईँको 5000 यो तपाईँको 5700 अझ योभन्दा ठुलो साइज अब लिनुहुन्छ 7400 त्यसरी साइज वाइज प्राइस अलिकति बढ्दै जान्छ यो चाहिँ तपाईँको ज्याकवारको हामीसँग भएको यो पनि ठुलै साइज हो ज्याकवार यसको पनि अलिकति ठुलै साइजको यसको पनि तपाईँको लगभग त्यही 6500 त्यति पनि पर्छ रेट यो सेटकै गरेर बेसिन र पेरिसको सुदै गरेर अनि अर्को चाहिँ हिन्दूहरूको उतापट्टि छ यो हाम्रो भगवान्को त्यो के भन्छ यसलाई यो नि टाइल्स नै हो तपाईँको पूजा कोठाहरूमा त्यसपछि यो तुलसी मठहरूमा अब लगाइन्छ नि यसको यो चाहिँ 10x15 को साइज हो यसको चाहिँ पर पिसको 150 पर्छ 150 भनेको 150 पर्छ पर पिसको यो यसमा चाहिँ तपाईँको लोकलहरू भन्दा प्रिन्ट पनि राम्रो छ कलरहरू डिस्कलरहरू पनि त्यस्तो हुँदैन साइज पनि अलिकति ठुलो छ प्रिन्टहरू पनि राम्रो छ यसमा चाहिँ यो चाहिँ सबै भगवान्को पाउनुहुन्छ र अरू कुन छ भन्नु अरू चाहिँ अनि अब यो एसेसरिजहरू भयो हजुर एसेसरिज तपाईँको बाथरुममा लाग्ने एसेसरिजहरूमा तपाईँको यो टावल रड हुन्छ टावल रिङ सर्भिस टम्लर होल्डर यसलाई भन्छ
पेपर होल्डर अनि त्यसपछि टावल ऱ्याक सबै 6 पिसको सेट आउँछ अनि यो चाहिँ तपाईँको ज्याकरमा पनि पाउनुहुन्छ हिन्डोरमा पनि पाउनुहुन्छ तपाईँले जस्तो वाल मिक्सरहरू चुज गर्नुहुन्छ त्यस्तै अनुसार म्याचिङ पनि पाउनुहुन्छ यसमा चाहिँ पनि त्यस्तै अलग अलग डिजाइनहरू त्यो यस्तो भरु भएको डिजाइनहरू पाउनुहुन्छ कि थुप्रै यसमा चाहिँ अब यही मात्र भनेर हुँदैन डिजाइनहरू थुप्रै छ अनि यो भनेको चाहिँ यो चाहिँ सिङ्क मिक्सर भयो किचनको लागि किचनको वाल मिक्सरको जस्तो वाल मिक्सर लिनुहुन्छ त्यसकै सेट पाउनुहुन्छ यसमा रेन्जहरू पनि फरक फरक छ तपाईँको कुनैको 6920 छ यसको अनि यसको तपाईँको 5430 छ अनि यसको 4700 हेरी हेरी छ रेन्ज तपाईँको मोडल वाइज फरक फरक छ यसमा पनि साइजहरू जस्तो आफूलाई चाहिन्छ त्यो अनुसारको उहाँहरूले चाहिँ अर्डर गर्न सक्नुहुने भयो हजुरहरूले उपलब्ध गराइदिनुहुन्छ यसमा चाहिँ प्राइसको कस्तो भने अब जुन वाल मिक्सरहरू लगाएर हुन्छ नि त्यसकै सेट नै बढी युज हुन्छ कि अब यस्तो ह्यान्डलको लियो भने प्रायः अब यसकै सेटमा त्यसको छ भने त्यसकै सबैमा पाउनुहुन्छ सिङ्क मिक्सर अनि अर्को चाहिँ कमोडहरू हिन्डोरको हजुर अनि हिन्डोरको कमोडहरू चाहिँ यता छ हामीसँग चाहिँ सबभन्दा सानो साइजको यो छ सानो साइजको यो छ हजुर अनि यसको चाहिँ सानो साइज भनेपछि प्राइस पनि अलिकति हुँदै छ यसको चाहिँ 17,800 रुपियाँ त्यही जति पर्छ भनेको कति 17,800 यिनीहरूको चाहिँ एमआरपी डिस्काउन्ट गरेर बेच्ने रेट चाहिँ यति भनेको यसको अब त्यहाँ उनीहरूले फिक्स त्यो एमआरपीमा धारामा यति कमरमा यति भनेर डिस्काउन्ट दिएको हुन्छ त्यो डिस्काउन्ट गरेर मैले तपाईँलाई यसको प्राइस भनेको अनि अब जति साइज ठुलो हुँदै जान्छ त्यसपछि प्राइस पनि अलिकति महँगो हुँदै जान्छ बढ्दै जाने भयो साइज अनुसार अहिले जस हिन्डोरमा चाहिँ तपाईँको कमरमा 20,000 भन्दा तल पनि राम्रो मोडलहरू छ कि अब क्याटलगमा त थुप्रै छ हामीसँग हेर्दा डिस्प्लेमा त त्यति धेरै छैन तर तपाईँले क्याटलगमा पनि हेर्न सक्नुहुन्छ थुप्रै मोडलहरू छ यसमा एउटा यो भयो अर्को एउटा यो यिनीहरू पनि दुइटै हिन्डवेयरकै हो यो पनि राम्रो छ यो पनि यसको चाहिँ लगभग 21,800 जति पर्छ यसको त्यही हो यिनीहरूमा अब यो बेसिन पनि हिन्डवेयरको हो यो त तपाईँको त्यही 7,600 त्यति जति पर्छ जति साइज ठुलो हुन्छ त्यही अनुसारको प्राइस पनि अलिकति हुँदै जान्छ कम्बरहरूमा पनि साइज ठुलो अनुसार मोडल अनुसार प्राइस फरक छ यो स्टार्टिङ 20 भन्दा तल पनि थुप्रै छ यसको हिन्डवेयरको चाहिँ कम्बरहरू जुन यो पछाडि देखिरहेको छ यो के बाथरुममै युज हुन्छ यो सबै बाथरुममै युज हुने टाइल्सहरू हो अनि यहाँ यो लाइनदेखि सबै छ यो सबै डिस्प्लेमा जुन हामीले टाइल्स चाहिँ कुन कम्पनीको टाइल्सको हामीसँग लिजाको पनि छ वाल्सको लागि चाहिँ लिजाको पनि छ अनि त्यसपछि अझ ठुलो साइजमा बार्सिलोनाको पनि छ हजुर अनि थुप्रै छ टाइल्सहरूमा पनि साइज अनुसार यो हामीले जुन देखिरहेको छ कुन कम्पनी हजुर यिनीहरू यो सबै लिजाकै हो यिनीहरू यो टाइल्सहरूको लागि पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ हजुर टाइल्सको पनि फुल रेन्ज छ हामीसँग साइजहरू फुल रेन्ज छ त्यसमा अब तपाईँले प्राइसहरू पनि छ सानो साइज अनुसार अब स्टार्टिङ रेन्ज भनेको हामीसँग 70 देखि रेन्ज सुरु छ अब बिस्तारै साइज बढ्दै जान्छ त्यो अनुसारले कस्ट पनि अलिकति जस्तै यसको भन्नु पर्यो भने स्क्वायर फिट कति तपाईँको स्क्वायर फिटको 70 रुपिस पर्छ पर स्क्वायर फिट 70 रुपिस छ यो लिजा कम्पनीको भयो तपाईँको यो भन्दा अलिकति ठुलो साइज चाहिँ तपाईँको अझ 12 र 18 को आउँछ यिनीहरूको चाहिँ 80 रुपिस पर्छ पर स्क्वायर फिटको अलिकति साइजले गर्दा प्राइस पनि 10 रुपिस अलिकति छ यो त्योभन्दा यसको साइज पनि ठुलो हुन्छ थिकनेस पनि मोटो हुन्छ अनि जोइन्टहरू पनि अलिकति कम देखिन्छ अर्को तपाईँको त्यसमा त्यो 80 रुपिस भयो त्योभन्दा अलिकति ठुलो साइजको यिनीहरू छ एक बाई यो यिनीहरू छ यो चाहिँ 1/2 को भयो यिनीहरू चाहिँ यसको चाहिँ तपाईँको स्क्वायर फिटको 150 भन्नु हो 115 115 हजुर 115 हजुर 115 हामीसँग वालको लागि चाहिँ 3टा साइज छ 10/15 12/18 र यो 1/2 को छ यिनीहरूको चाहिँ त्यही 70 80 अनि 150 त्यही रेन्ज पर्छ यसको चाहिँ र हामीसँग अरू यतापट्टि अरू भनेको तपाईँको अब यो 2/2 को त यिनीहरू भइहाल्यो 2/2 को फ्लोरिङहरूमा युज हुन्छ यिनीहरू तपाईँको 120 को रेन्जको यिनीहरू चाहिँ हजुर यसमा त सानो पनि आउँछ 16/16 को तिनीहरूको चाहिँ 80 90 हेरी छ अनि अर्को हामीसँग भएको भनेको यो एलिभेसनको हजुर छ अर्को तपाईँको यसमा हामीसँग दुईवटा रेन्ज छ यसमा एलिभेसनको लागि साइज त 12/80 नै हो तर त्यसमा चाहिँ हामीसँग एउटा चाहिँ 105 को छ पर स्क्वायर फिट अर्को चाहिँ हामीसँग भएको 80 को पर स्क्वायर फिट 80 यो र हजुर यो वुड काट हजुर अहिले यो
प्रायः एलिभेसनमा नेचुरल लुक देखाउने हिसाबले त्यो गरेर हुन्छ वुडनहरू यसको यो स्टोन त्यस्तै बढी चलिरहेको हजुर यो किचनको हो ए यो पनि बाथरुमकै हो ए यसको बारेमा पनि हामी अर्को टाइममा डिटेल बुझ्छौँ होइन अलिकति टाइम कम भयो र अरू हामीसँग लगभग यति नै होला है अहिले हामीसँग भएको नै हो 8 पिक्चर पर्छ यो 6 पिसको पिक्चर पर्छ यो होल पिक्चर मतलब एउटा पिक्चर ए भनेको 6वटा छुट्टै छुट्टै यो के टाल्ने 8वटा त्यो पिस जोडेर चाहिँ यो तपाईँको एउटा पिक्चर हुन्छ अर्को यो चाहिँ 6वटा जोडेर बनिरहेको हुन्छ त्यसको चाहिँ तपाईँको 6500 पर्छ एउटा पिक्चरको त्यसको चाहिँ 4500 पर्छ ए यसमा चाहिँ स्क्वायर फिटको भन्ने हुँदैन नि एउटा पिक्चरको कति पर्छ भन्ने यो के छ हामीसँग चुज गर्ने अप्सन आफूले जस्तो अर्डर गर्नुभयो त्यही बनाइदिनुहुन्छ कि फिक्स भन्ने हुन्छ के हुन्छ नै छ अहिले चाहिँ फिक्स नै छ भनौँ न यो त बाहिरबाटै ल्याउनु पर्ने हो ए लगभग कतिवटा डिजाइनमा हुन्छ जस्तै हामीले गणेशको मूर्ति देखिरहेको छौँ अहिले त हामीसँग थुप्रो डिजाइनहरू चाहिँ अहिले सक्छ तर अहिले हामीसँग भएको चाहिँ स्टकमा भएको चाहिँ गणेशको यो दुईटा पिक्चर अन्त अगाडि त्यो तपाईँले हेर्नु भयो भने राजा कृष्णको छ त्यो चाहिँ 8 गरेको छ त्यो चाहिँ कम्तीमा चाहिँ 2500 पर्छ तिनीहरू चाहिँ अहिले हामीसँग स्टकमा छ र यतापट्टि गौडापट्टि ग्रेनाइट होइन सर गणपति मार्बल नै हो नमस्ते हजुरको शुभ नाम मेरो नाम सुनिल खड्की सुनिल सर हजुर सर हामीले उता धाराहरूको त बुझ्यौँ होइन हजुर हजुर ग्रेनाइटको बारेमा नि हजुर बुझ्यौँ भनेर कस्तो कस्तो छ सर हाम्रो यो हामीसँग ग्रेनाइटको त धेरै भेराइटी छ यसमा धेरै कलरहरू आउँछ ग्रेनाइटको अब तपाईँलाई म हरेक कलरको नामहरू भन्दै जान्छु बुझौँ त सर डिटेलमा अहिले हामीसँग भर्याङमा लगाउनेहरू बढी जस्तो चलेको यिनीहरू 3-4वटा कलर छ जस्तै कि यो छ हेर्नुहोस् यो चिमा पिङ भन्छ यसलाई के भन्छ चिमा पिङ भन्छ यसलाई यो रेन्ट पनि अलिक सस्तै छ भर्याङको लागि बढी युज हुन्छ आजकल कसरी पर्छ यसको रेट चाहिँ कति यो अहिले हामीसँग यो 220 को रेन्जको छ 220 भन्नाले के पर स्क्वायर फिट हजुर पर स्क्वायर फिट 220 को छ 20 हो आफूलाई जति आवश्यक पर्छ त्यो अनुसारले हजुर लिन सकिन्छ हजुर र त्यस्तै गरेर अर्को हामीसँग कुन छ यो यसपछि यो कलर छ तपाईँको यस व्हाइट भनेर आउँछ यो पी व्हाइट हो यो पी व्हाइट पनि तपाईँको लगभग त्यही स्क्वायर फिटको 220 नै पर्छ यो पनि हजुर 220 देखि लिएर माथिको पनि पाउँछ यसमा यही कलरमा चाहिँ के क्वालिटी अलिक फरक पर्छ यसमा अलिकति क्वालिटीहरू हेरेर जान्छ यो क्वालिटीमा अलिअलि फरक हुन्छ र यस्तै गरेर हामीसँग अर्को कुन छ यो एउटा तपाईँको यसो जेट ब्ल्याकमा छ हजुर यो तपाईँको बढी जस्तो किचनमा युज हुन्छ अहिले यसको रेट चाहिँ तपाईँको अहिले भन्यो भने तपाईँको 450 मा बिकिरहेछ 450 पर स्क्वायर फिट 450 मा त्यसपछि आउँछ यो तपाईँको यो अलिकति किन महँगो पर्यो त यो भन्दा त यो अलि तपाईँको बेङ्गलोरबाट आउने चिज माल हो यिनीहरू हजुर त्यसले गर्दा पनि कालो अलिकति महँगो नै छ र यस्तै गरेर हामीसँग यतापट्टि अर्को छ व्हाइटमा हजुर एउटा यो कलर हेर्नुहोस् यो हजुर यो क्रिस्टल ब्राउन भन्छ यसलाई हजुर यो तपाईँको स्क्वायर फिटको 350 पर्छ अहिले 350 हजुर यो कहाँबाट आउने हो यो पनि बेङ्गलोरको माल हो बेङ्गलोरकै हजुर हजुर यो यस व्हाइट भइहाल्यो यताको हजुर त्यसपछि तपाईँ यो हामीले बुझिसक्यौँ अगाडिकै हो हजुर यो अगाडिको नै हो यो पनि अगाडिको नै हो जेट ब्ल्याक भन्छ यसलाई यो 450 स्क्वायर फिटको पर्ने हो हजुर अब यस्तै गरेर हामीसँग यता पनि छ एउटा यो चाहिँ तपाईँको रोजी पिङ्क हो हजुर रोजी पिङ्क पनि चलेको कलर हो यो भर्याङमा बढी युज हुन्छ यिनीहरू चाहिँ तपाईँको 220 को स्क्वायर फिटको पर्छ 220 हजुर स्क्वायर फिट 220 हजुर दरले पर्ने भयो हजुर र यस्तै गरेर हामीसँग यो हाम्रो मार्बल हो यो हजुर मार्बल यो ओनेक्स मार्बल भन्छ यसलाई हजुर यो स्क्वायर फिटको 200 रुपियाँ पर्ने हो हजुर यो मार्बल कुन मार्बल भन्नु हो यो ओनेक्स भन्छ यसलाई ओनेक्स हजुर यो धेरै जसो पिलरहरूमा बढी युज हुन्छ के कहाँको यो होटलको पिलरहरूमा बढी डिजाइनको लागि कहाँ बनेको यो इन्डियामा हो इन्डियामा हजुर राजस्थानको माल हो राजस्थानी मार्बल भन्ने चाहिँ चर्चित पनि छ होइन अरू तपाईँको यो भइहाल्यो यिनीहरू त्यो अघि हामीले हेरिसक्यौँ हजुर
अरू यता छ आउनु हजुर एउटा यो ग्रेनाइट छ यो प्याराडिजो भन्छ यसलाई ए यो पनि कलरमा राम्रो छ किचनहरूमा बढी युज हुन्छ ए यो 350 को रेन्जमा आउने हो स्क्वायर फिटको 350 स्क्वायर फिट हजुर एउटा यो पनि छ यो तपाईँको मल्टिरेट भन्छ यसको नाम चाहिँ ए हजुर यो पनि किचनहरू भर्याङहरूमा बढी युज हुन्छ ए यो स्क्वायर फिटको 380 को रेन्जको हो 380 स्क्वायर फिटको हजुर। पर्ने भयो र यस्तै गरेर हामीसँग यतापट्टि यो पनि प्याराडिजो हो हजुर यो पनि 350 को एभरेजमा आउँछ ए यसको बुट्टाहरू राम्रो छ टाइगर टाइपको बुट्टाहरू छ मल्टी कलरको बुट्टाहरू छ हजुर त्यसपछि यो यस वाइट हो हजुर यो 240 को पर्ने हो ए पर स्क्वायर फिट 240 हजुर अरू घुम्दै यतै छ हजुर यो पनि बुझिसक्यो होइन आफूले हजुर यो बुझिसक्यो यो बाँकी छ यो ब्ल्याकमा हो यसलाई क्वाइन ब्ल्याक भन्छ ए हजुर यो तपाईँको रेट चाहिँ 350 को रेन्जको हो ए एउटा यो जेम रेड भन्ने रातोमा आउँछ हजुर यो पनि लगभग तपाईँको 380 350 मा आउँछ ए र अरू यो छ हजुर यो तपाईँको ब्राउन कलरको हो यो तपाईँको मल्टी ब्राउन हो हजुर यो 325 को हो ए त्यसपछि यो अगाडिकै भइहाल्यो यिनीहरू ए अरू एउटा यो छ तपाईँको किचनको लागि बढी युज हुने ए यसको नाम चाहिँ रोज केटाई हो ए हजुर यो 550 स्क्वायर फिटको पर्छ ए 550 हजुर यो अलिक महँगो पर्छ अलिक महँगो छ यो के चाहिँ यति नै हो यति नै छ मोटामोटी अनि के छ सर यो हाम्रो ग्यारेन्टी वारेन्टी भन्ने नि हुन्छ कि यो तपाईँको लाइफ टाइम ग्यारेन्टी हो त ए यो कम्पनीको तर्फबाट यति भन्ने चाहिँ हुँदैन यो कलर सलर अफ हुँदैन हजुर यो नेचुरल कलर हो यिनीहरू ए थिकनेसमा यो 17 mm को छ हामीसँग भनेको कम्पनीको तर्फबाट यति वर्ष ग्यारेन्टी यति वारेन्टी भन्ने छ कि होइन यो त लाइफ टाइम तपाईँको घर रहन्जेलसम्म कुनै प्रब्लम आउँदैन यसमा ए अनि यसमा के छ डेलिभरी दिने हो भने डेलिभरी यस्तो छ हाम्रो तपाईँको गाडी भाडाहरू ट्रान्सपोर्ट छ नि जुन हजुर त्यो चाहिँ फ्री नै हुन्छ ए यो 50,000 भन्दा माथिको सामान खरिद गर्नुभयो त्यो हजुर। डेलिभरी पनि फ्रीमा हुने भयो डेलिभरी फ्रीमा हुन्छ ए लेबर चार्ज चाहिँ लाग्छ हजुरको रेटहरू भनिराख्नु भएको छ यो फिक्स नै हो कि अलिअलि तलमाथि यसमा अब 5-10 रुपियाँ कम तलमाथि हुन सकिन्छ ए यो यस्तो हो कि चिज यो नेचुरल चिज हो अब तपाईँलाई जुन अहिले मैले भने नि यो अर्को लटमा अलिक सस्तो पनि आउन सक्छ कुनै महँगो भएर पनि आउन सक्छ कि यो त अहिलेको टाइममा यो अहिले टाइममा हामीसँग भएको चिजहरू चाहिँ हजुर यो रेटको छ अहिले ए हुन्छ सर अब हामी हुन्छ सर, हस्। डिटेलमा हामीले विभिन्न सामानहरू त हेरौँ र थप के छ सुविधाहरू के कस्तो सामानको लागि सम्पर्क गर्ने कसरी सम्पर्क गर्ने भन्ने लगायतका विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा सर हुनुहुन्छ सर परिचयबाटै सुरु गरौँ हजुरको शुभ नाम मेरो महेन्द्र सरौगी हो हजुर सर यो हाम्रो श्री गणपति मार्बल्स भन्छ यहाँ चाहिँ के कस्तो सामानहरू उपलब्ध हुन्छ जुन हामीले यहाँ हेऱ्यौँ होइन हजुरले भन्नुपर्दा के कस्तो सामानको लागि चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ दर्शक हामी कहाँ बेसिकली घरको निर्माण फिनिसिङ स्टेजमा जुन सामान चाहिन्छ हजुर जसरी तपाईँको ग्रेनाइट्स भयो भर्याङको लागि टाइल्स भयो हजुर सेनिटरीमा तपाईँको जुन हामीले कम्बर्डहरू धाराहरू हजुर नेक्स्ट तपाईँको ल्यामिनेट पाकेटिङहरू हजुर किचनको सिङ्कहरू हजुर अनि विविध सामान जे पनि तपाईँको फिनिसिङ स्टेजमा जे चाहिन्छ हजुर त्यो एभ्रिथिङ वि प्रोभाइड कति भयो सर यो व्यवसायमा आबद्ध हुनुभएको कति भयो म लगभग तपाईँको 10 इयर्स भयो ए 10 वर्ष भइसक्यो 10 वर्षदेखि यो लाइनमा छु ए 10 वर्षको अनुभवमा के छ ग्राहकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ ग्राहकहरूको प्रतिक्रिया के छ कि अहिलेसम्म त मैले राम्रै पाइरहेको छु हजुर किनकि हामी पनि 10 वर्ष भयो भने अहिलेसम्म पनि हामी यो भन्न मिल्दैन कि हामी पुरा यो लाइनमा पर्फेक्ट भइसक्यो हजुर तर हामी पनि अब सिक्दैछौँ र कस्टमरलाई जति हामीलाई ज्ञान छ हजुर त्योबाट हामी जति ग्राहकहरू आउनुहुन्छ कस्टमर आउनुहुन्छ उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ कि सेटिस्फाई गराउने नै हाम्रो मोटिभ हो मेरो त कामै सेटिस्फाई गराउने फेरि हाम्रो लाइन यस्तो छ कि
फर्स्टपल्ट एकैचोटिमा कुनै पनि कस्टमरले सामान लिँदैन ऊ आफू आउँछ फेरि फ्यामिली मेम्बर्सलाई हेराउँछ डिसिजन गर्न गाह्रो हुन्छ धेरै भेराइटी हुन्छ धेरै चोइसेस हुन्छ हरेक मान्छेले एकैचोटि डिसिजन नगर्न सकिन्छ त्यो भएर हामी उसलाई डिटेल देखाउँछु पछि आफ्नो फ्यामिली मेम्बरसँग आउँछ र प्राइसेस उनीहरूलाई सेटिस्फ्याक्ट्री प्राइसेस दिन चाहन्छु हाम्रो मोटिभेटै यो छ उसलाई सेटिस्फ्याक्ट्री हुनु पर्यो जसरी भए पक्कै पनि ग्राहकको सन्तुष्टि यसको कुनै मिटर छैन यसको कुनै पनि प्यारामिटर छैन कि कस्तो लगाउने त कस्तो कलर लगाउने कस्तो क्वालिटी लगाउने कुनै प्यारामिटर छैन सेटिस्फ्याक्सन नै यसको प्यारामिटर हो हजुर पक्कै पनि र जस्तो जतिजना आउनु भएको छ उहाँहरू फेरि रिटर्न भएर पनि आउनुहुन्छ एकदम हामीसँग त 3 पल्ट 4 पल्ट हेरेर जानुहुन्छ फेरि हेरेर आएर हाम्रो आज व्यवहार पनि मिल्नु पर्यो मात्रै सामानले पनि हुँदैन आज हामी कस्टमरलाई कसरी डिल गरिरहेछौँ कति उसलाई हामी सेटिस्फाई गराइरहेछौँ किनकि कस्टमर त फर्स्टचोटि घर बनाएर आउँछ उसलाई त केही पनि थाहा छैन अब हामीले हरेक चिज सानोदेखि सबैले सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन कतिजना थाहा हुँदैन आफ्नो ठाउँमा पर्फेक्ट हुनुहुन्छ होला कति कुराहरूमा चाहिँ पर्फेक्ट नहुन पनि सक्छ होइन सबै बुझाउनु पर्छ टाइममा चाहिँ यदि यहाँ गणपतिमा आउनुभयो भनेदेखि त्यस्तो कन्फ्युज हुँदैन जे बहुत जेन्युन कुराहरू एकदमै भनेर दिनुहुन्छ हामी सबै कुराहरू उहाँले विस्तृत डिटेलबाट बताउँछु पछि उहाँ फेरि आफ्नो होमवर्क गर्नुहुन्छ फेरि उहाँले आफ्नो जसरी घरको मेम्बर्सहरूसँग डिस्कसन गरेर त्यो पछि अर्डर गर्नुहुन्छ कतिजनाले अनलाइन पनि अर्डर गर्छ हाम्रो टोटल डाटाहरू जुन जति पनि हाम्रो हामीसँग जे प्रडक्टहरू एभाइलेबल छ त्यो सबै हाम्रो अनलाइन पनि छ अनलाइनबाट पनि अर्डर सम्पर्क गर्न सक्नुहुन्छ वेबसाइट छ कि सोसियल मिडिया कसरी गर्छ सबै सोसियल मिडिया हाम्रो तपाईँको फेसबुकमा पेजी छ श्री गणपति मार्बल्स एन्ड स्यानिटरी भनेर फेसबुक पेज पनि छ बाँकी तपाईँको वाट्सएप वाइबर तपाईँ जहाँबाट पनि हाम्रो क्याटलगहरू डाउनलोड गर्न सक्नुहुन्छ एभ्री क्याटलग हाम्रो एभाइलेबल छ अरू बाँकी तपाईँले जानकारी चाह्यो भने हाम्रो नम्बरमा कल र वाइबर या वाट्सएप गर्नुहोस् हामी डिटेल तपाईँले सबै पठाउँछौँ कुनै समस्या छैन र जस्तो अब धेरै छ होइन यो हार्डवेयर यो सेनिटरी अरू यो टाइल्सहरूको मार्बलहरूको ग्रेनाइटहरूको पसल त अरू ठाउँमा पनि छ यहीँ आउनको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ दर्शकहरूलाई ग्राहकहरूलाई के दिनुहुन्छ विशेष हाम्रो विशेष एउटा हो कि हामी कहाँ सिङ्गल प्राइस हो वान प्राइस सप म कहाँ बार्गेनिङ छैन म सिङ्गल प्राइसमा डिल गर्छु र जुन पनि क्वालिटी हामी दिन्छु त्यो क्वालिटी हामी कोसिस यही रहन्छ कि नो क्लेम्स नो कम्प्लेन्ट्स भोलि आज हामी सेनिटरी पनि बेच्छु त ब्रान्डेड सेनिटरिजहरू मात्रै बेच्छु यसको कारण के छ किनकि सर्भिस सेन्टरहरू एभाइलेबल छ यहाँ भोलि कस्टमरलाई कुनै प्रब्लम आयो भने कमसेकम उसलाई सर्भिस सेन्टरबाट उसलाई सर्भिस पाउनु पर्यो त्यो जरुरी हो हजुर र जस्तो कुनै त्यस्तो ऊ भयो भनेदेखि रिप्लेसमेन्ट होइन रिप्लेसमेन्ट छ हिन्दवेयरमा हामी अरू एउटा दुईवटा ब्रान्डहरू पनि छ वारेन्टी छ ग्यारेन्टी नै छ हिन्दवेयरको सिपीहरूमा त ग्यारेन्टी नै छ जे टर्म कन्डिसनहरू छ त्यो चाहिँ हजुरहरूले पुरा 100% धारा तपाईँको जुन पनि धारामा या कम्बर्टमा सेनिटरी प्रब्लम आउँछ विदिन 24 आवर्स हाम्रो सकेसम्म हाम्रो कोसिस यही रहन्छ कि तपाईँको कस्टमरको प्रब्लम सर्ट आउट गर्छु हजुर ओके भने र सर हामी लगभग अन्त्यमा पनि छौँ होइन जस्तो यहाँ कसैले आउन खोज्नुभयो भनेदेखि यहाँको लोकेसन अनि हजुरहरूको कन्ट्याक्ट नम्बर दिन मिल्छ सर एकदम स्योर हाम्रो बालाजु चोकमा एनआइसी एसिया ब्याङ्क छ त्यसको ठिक अपोजिटमा श्री गणपति मार्बल्स एन्ड स्यानिटरी भनेर बोर्ड लगाएको छ हाम्रो अफिस त्यही तपाईँको सोरुम पनि छ हाम्रो गोडाउन्सहरू सबै एभ्रिथिङ त्यही नै छ हामी यहाँबाट लिन भन्दा पनि सबै डाइरेक्ट इम्पोर्ट छ मेरो त्यो भएर हामी गोडाउन्समा एभ्री टाइल्स यो होइन कि भोलि कुनै कस्टमरलाई टाइल्स सर्ट रह्यो माल छैन त्यस्तो कुनै कम्प्लेन्ट्सहरू आजसम्म हामी सुनेको छैन हामी एभ्री टाइम्स तपाईँको माल एभाइलेबल गराउँछौँ र हाम्रो मोबाइल नम्बर 98510379550 वाइबर वाट्सएप विच्याट एभ्रिथिङ सबैमा एभाइलेबल छ नम्बर एकचोटि फेरि भनिदिनुहोस् 98510379550 मा यसमा सम्पर्क गरेर यहाँ आउन नसकेको खण्डमा टाढीबाट कहीँबाट बुझ्नुपर्ने भयो भने कुनै पनि जानकारी चाहिन्छ हामी एभ्री टाइम 24 आवर्स एभाइलेबल छु 365 डेज हजुर 24/7 हजुर कुनै पनि मेसेज गर्नुहोस् हामी रिप्लाई गर्छौँ कुनै क्याटलग चाहियो हाम्रो कुनै जानकारी चाहियो मार्बल्स सम्बन्धित ग्रेनाइट सम्बन्धित टाइल्स सम्बन्धित सेनिटरी सम्बन्धित कुनै पनि टाइपको जानकारी चाहियो हामी गराउँछौँ हजुर पक्कै पनि र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन जाँदा जाँदै मैले सोध्न बिर्सेको दर्शकहरूलाई ग्राहकहरूलाई भन्नुपर्ने त्यस्तो केही इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ अहिले त अब हामी कोभिड पछाडि पहिलोपटक होइन गरिरहेको छौँ सबै यो कोभिडले धेरै असर पनि पारिरहेको छ
कोभिडले असर त हेर्नुहोस् हाम्रो होइन पुरा टोटल अल ओभर वर्ल्डलाई इफेक्ट पारेको छ। तर निर्माण सामग्रीलाई म भन्छु निर्माण सामग्रीमा त्यति इफेक्ट परेको छैन कि गभर्मेन्टले पनि अलिकति हामीलाई छुट दिएको थियो, राति हामी डेलिभरी गर्न सकेको थियो, त्यसमा हामीलाई त्यति इफेक्ट परेको। तर हामीले पनि आफ्नो जति हाम्रो सक्षम थियो हामीले सर्भिस दिएको थियो कस्टमरलाई कुनै प्रब्लम भयो राति पनि आएर हामीले डेलिभरी गराएको थियो। भनेको कोभिडको टाइममा पनि रातिको समय भए पनि ग्राहकहरूलाई चाहिँ सेवा दिएको थियो हामीले राति 9 बजेदेखि बिहान 4 बजेसम्म। म आफू तपाईँको राति 2 बजेसम्म डेलिभरी गराएको छु। त्यो भएर एनी टाइम हामी एभाइलेबल छु कस्टमरको सर्भिसमा, एनी टाइम मोस्ट वेलकम। हजुर, र जस्तो सुकै यो सामानहरू चाहिएको खण्डमा होइन यो हार्डवेयर सम्बन्धी नै होइन सरी हार्डवेयर सम्बन्धी सामानहरू चाहिएमा गणपति श्री गणपति मार्बल्समा आउनु होला भन्न चाहनुहुन्छ? स्योर। हजुर, ओके भने सर व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि अरू सामानहरू अपडेट भएको टाइममा हामी अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।